जय मंगल। प्लीज़ सब्सक्राइब करिए FR ऑनलाइन टीवी को और प्लीज़ इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए और अंतिम में प्रेस द बेल आइकन। थैंक यू। FR अनलाइन टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज मसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य काशीमा तामाङ। आज हामी उहाँसँग रहेर उहाँहरूको राजनीतिक संगठन मंगोल नेसनल अर्गनाइजेसनले पछिल्लो समय गरिरहेका विभिन्न राजनीतिक गतिविधिहरूको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि काशीमा तामाङलाई। उहाँलाई नै स्वागत गरौँ। यतिखेर हजुर यहाँलाई स्वागत छ। धन्यवाद। आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ? आजभोलिमा अब सामान्य तरिकाले मेरो आफ्नै व्यक्तिगत कामहरूदेखि लिएर कहिले कहिलेको टाइमहरूमा चाहिँ संगठनको कार्यक्रमतिर, प्रशिक्षणतिर, घर दैलोतिर यसरी नै बितिरहेको छ। अस्ति भर्खरै मंगोल नेसनल अर्गनाइजेसनले यो नेपालको हिन्दूहरूको महान चाड विजय दशमीलाई तपाईले यो कालो दिन भनेर तपाईले चाहिँ बहिष्कार गर्नुभयो, कालो टीका लगाउनु भयो। देशभरिबाट नै हामीले सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष रूपमा विभिन्न मिडियाहरूमा छापछाप्ती देखियो। वास्तवमा तपाईले अस्तिको जुन पर्व दशैंमा चाहिँ किन कालो टीका लगाउनु भएको? त्यो त यस्तो हो, अब जुन यो नेपालको हिन्दूहरूको विजय दशमी भनेर नाम दिएर मनाइरहेको यो पर्व चाहिँ अब हामी यो देशको 80% हिन्दू मूलवासी मंगोलहरूको चाहिँ दूर दिन सुरु भएको त्यो कालो दिन हो। त्यसैले हामीले चाहिँ त्यो दिनलाई खुसीयालीको रूपमा त मनाउन सकिँदैनन्, किनभने यो दशैंको बहिष्कार गर्नुको पनि कारण छ। अब सन् 1495 मात्रै वर्तमान नेपाल पसेका खसार हिन्दू बाहुन क्षेत्रीहरूले चाहिँ हाम्रो अब 1459 चाहिँ गोर्खाको हाम्रो घले राजाको टाउको ठुन्काएर चाहिँ त्यो सुरुवात भएको। अब उनीहरूले चाहिँ हाम्रो मंगोल राज्यहरूको चाहिँ राज्य शासन सत्ता चाहिँ कब्जा गरेर चाहिँ विजय भयो भनेर त्यो विजयको रूपमा अब प्रतीकको रूपमा मनाउन थालेको त्यो दशैंलाई चाहिँ हामीले चाहिँ हाम्रो पुर्खाको त्यो घाँटी टेटेको दिन अथवा हाम्रो दूर दिन सुरु भएको त्यो दिनलाई चाहिँ हामीले एउटा खुसीयालीको रूपमा मनाउन सकिँदैनन्। र हामीले चाहिँ अब कतिपयले भन्छन् कि अब मान्नेहरूले मान्नुपर्छ, यो मंगोलहरूले चाहिँ किन विरोध गरेको होला, बहिष्कार गरेको होला भन्छन्। तर यो विरोध र बहिष्कार पनि फरक अर्थ लाग्ने हो। हामीले चाहिँ अब मान्नै पाउँदैन भनेर त्यो किसिमको दबाब दिएको होइन कि हामी मंगोलहरूको चाहिँ यो चाड चाहिँ हाम्रो होइन है भनेर त्यो बहिष्कार मात्रै गरेको हो। र त्यो बहिष्कारको प्रतीक स्वरूप हामीले चाहिँ अब कालो टीका लगाएर त्यो दिनमा चाहिँ बहिष्कार गरेको थियौं। गत वर्षहरुमा पनि तपाईहरुले मान्नु हुन्न हैन? हजुर। अब नमानिकन यतिकै बस्दा पनि हुन्थ्यो नि त। फेरि कालो टीका नै चाहिँ किन लगाउनु भएको? त्यो कालो टीका लगाइसकेपछि त एक हिसाबले त विरोधै गरेको जस्तो देखिन्छ नि। होइन, मैले अघि नै पनि भनिसके नि त, विरोध र बहिष्कार त अलि फरक कुरा हो नि त। अब विरोध भनेको त अब यो गर्नै पाउँदैन, कसैले पनि यो अब यस्तो काम चाहिँ हुनै सक्दैन भन्ने त्यो किसिमको मेसेज जान्छ भने हामीले त हामीले मान्दैनौँ, हामी चाहिँ मान्दैन, यो चाड चाहिँ हाम्रो होइन भनेर त्यो प्रतीक देखाउनको लागि चाहिँ हामीले कालो टीका लगाएको हो। र कतिपय अब अवस्थामा चाहिँ भन्छन् नि अब हामी रातै नलाए पनि सेतो पनि लगाएर त्यो मनाइरहेको त्यो कतिपय त्यस्ताहरू पनि देख्छन् हाम्रो समुदायमा। र हामीले चाहिँ त्यो सेतो पनि लगाउनु हुँदैन। सेतो पनि किनभने हामी हरेर चाहिँ हामीले चाहिँ आत्मसमर्पण गरेको हुन्छ, त्यही भएर हामीले सेतो पनि लगाउँदैन। झन् रातो त हामीले लगाउँदैन, त्यो त हाम्रो अब खुसीको दिन होइन नि त। हाम्रो पुर्खा रेटेको हाम्रो त्यो कालो दिन सुरु भएको दिनमा त हामीले त्यो खुसियाली मनाउन सक्दैन। त्यही भएर हामीले चाहिँ यो हाम्रो चाड होइन, हामीले मनाउनु हुँदैन भनेर त्यो प्रतीकको स्वरूपमा मात्रै हामीले अब हामी मनाउँदैनौँ भनेर बहिष्कार गर्नको लागि कालो टीका लगाएको। अब अरू मनाउनेहरूले त अब मनाइरहेछौँ, हिन्दूहरूले त हामीले अब मनाउनेहरूलाई नमनाऊ भनेर त्यो त्यहाँ गएर रोक्न जाने कुरा होइन। कस्तो पनि देखिन्छ भने फेरि तपाईँहरूले त्यो कालो टीका लगाइरहँदा त फेरि उता रातो लाउने सेतो लाउनेहरूले त अब एक खालको त्यो हिन्दूहरूको महान चाड भन्छ नि त। फेरि हिन्दूहरूलाई त त्यो अलिकति कस्तो जस्तो लाग्छ नि, अलि विरोध गरेको जस्तो, अलि त्यो साम्प्रदायिकता त्यो अलि त्यो धार्मिक रूपमा अलि त्यो भेदभाव गरेको जस्तो, झगडा परेको जस्तो पनि देखिन्छ नि कता कता। होइन, अब तपाईँले साम्प्रदायिकता कुरा उठाउनु भयो। हुन त यो साम्प्रदायिकताको परिभाषा के हो?
त्यो हाम्रो अहिले जुन शासन सत्तामा बसेको अब हाम्रो नेतृत्वकर्तालाई नै थाहा नभएर हो कि थाहा भएर पनि अब त्यस्तै गर्नुभयो। साम्प्रदायिकता त हामीले फैलाएको छैन नि त। अब यो लोकतान्त्रिक मुलुकमा एउटा धर्मनिरपेक्ष घोषणा गरिसकेको मुलुकमा चाहिँ अब एउटै मात्र धर्मलाई त्यो प्रायोरिटी दिएर त हुँदैन नि त। अब हिन्दूहरूले मान्छन् मनाओस्, अब हामी मङ्गोलहरूले त अब मनाउँदैनन्, हाम्रो चाहिँ यो चाड होइन भनिसकेपछि यो लोकतान्त्रिक मुलुकमा त सबैले आफ्नो अधिकारको कुरा पाउनु पर्यो नि त। भनेपछि तपाईँहरूले चाहिँ अब यो हाम्रो होइन, हामी चाडको रूपमा स्वीकार्न सक्दैनौँ, त्यही भएर चाहिँ कालो टिका लगाउनु भएको, बहिष्कार गर्नुभएको भन्नुभयो। त्यसै गरी तपाईँहरू सेतो टिकालाई चाहिँ जुन आत्मसमर्पणको प्रतीक मान्नुहुन्छ, हजुर, त्यही भएर तपाईँहरू सेतो टिका पनि लगाउनुहुन्न। फेरि विशेष गरी यो सेतो टिका लगाउने त तपाईँहरू आफै तपाईँहरूकै भाषामा मूलवासी मङ्गोल भन्नेहरूले नै सेतो टिका लगाइरहेको पाउँछौँ नि त विशेष गरी। होइन, अब यो पनि कसरी भयो भन्दाखेरि जब क्षेत्री बाहुनहरू हाम्रो नेपाल प्रवेश गरिसकेपछि हाम्रो विभिन्न मङ्गोल राज्यहरूलाई कब्जा गर्दै मार्दै काट्दै गइसकेपछि हाम्रो बचेको अब जनताहरूले चाहिँ अब हामी चाहिँ तपाईँहरूले जे भन्छौँ त्यही मान्छु भनेर त्यो किसिमको एउटा आत्मसमर्पण नै गरेको के डराएर अब हामी चाहिँ तपाईँहरूले जे भन्यो त्यही गर्छु भन्ने किसिमले चाहिँ लगाएको त्यो टिकाको त्यो इतिहासहरू जोडिएको छ। तर अहिले त हामी यो 21औं शताब्दीमा आइपुगेको छौँ। के सही हो, के गलत हो, के आफ्नो हो, के अरूको हो, त्यो त छुटाउन सक्ने भइसक्यो नि त। अनि फेरि त्यसै गरी अब तपाईँहरूले त अहिले यो दसैँ बहिष्कारको कुराहरू अगाडि बढाउँदै हुनुहुन्छ, गर्नु पनि हुन्छ होइन। अनि फेरि विगतको दिनहरूमा त फेरि तपाईँहरूले पनि लगाउनुहुन्थ्यो, तपाईँहरूले पनि मान्नुहुन्थ्यो नि त तपाईँहरूकै समुदायको मान्छेले पनि। यो चाहिँ किन? यो चाहिँ कस्तो हो भने अब वास्तविक इतिहासलाई त्यो बताउने, सुनाउने, यथार्थ कुराहरूलाई चाहिँ लगेर हाम्रो लोक समुदायमा लगेर त्यो सुनाउने, बताउने त्यो अवस्था थिएन नि त, त्यो वातावरण थिएन। अब जब अब यो समय सँगसँगै हामी मूलवासी मङ्गोलहरूमा पनि एक किसिमको त्यो चेतनाको विकास भयो, राजनीतिक चेतनाको विकास भयो। अनि हामीले पनि हाम्रो आफ्नो संस्कार के हो, हाम्रो आफ्नो भाषा लिपि के हो त्यो अब बुझ्दै जाँदाखेरि, खोतल्दै जाँदाखेरि चाहिँ यो चाहिँ हाम्रो होइन रहेछ है भनेर त्यो अहिलेको जेनेरेसनले चाहिँ त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याइदियो नि त। होला, अब पहिला त यस्तो पनि थियो नि त। अब पहिला अघि नै पनि जोडिसके। अब जब हामी यो देशमा चाहिँ हामी मूलवासी मङ्गोलहरू मात्रै हुँदाखेरि अब यो दसैँ के हो, अब यो पर्व के हो केही पनि थाहा थिएन नि त। जब उनीहरूले चाहिँ अब क्षेत्री बाहुनहरूले चाहिँ हाम्रो राज्यहरूलाई चाहिँ ठुन्काएर अब त्यो विजय उत्सव मनाइ सँगसँगै सुरुवात भएको यो दसैँ चाहिँ अब त्यतिखेरको हाम्रो समुदायका जनताहरूलाई पनि अब यो चाहिँ मनाउनै पर्छ भनेर त्यो एक किसिमको बाध्यात्मक परिस्थिति सिर्जना गराएको थियो। त्यो सँगसँगै अब दसैँ मनाएन भने चाहिँ अब विभिन्न अब यातनाहरू दिने, अब झुन्डाएर मराउने हुन्छ कि के त्यस्तो किसिमको त्यो दमनहरू गर्दै गर्दै आएपछि त यो त अब पछिल्लो चरणमा त अब पुस्ता भइसकेपछि त यो एउटा पहिला त अब बाध्यात्मक अवस्थामा यो मनाउन लगाएको थियो भने पछि त अब संस्कारगत रूपमा अब सिर्जना भयो। अनि त्यस सँगसँगै हाम्रो समुदायका मान्छेहरूले पनि अब मनाउँदै आइरहेको थियो। तर हाम्रो भेगमा चाहिँ अब मेरै गाउँमा चाहिँ त्यस्तो अब रातो टिका लगाउने, सेतो टिका लगाउने यो दसैँको बेलामा चाहिँ त्यो चलन चाहिँ थिएन। विशेष गरी तपाईँको गाउँमा चाहिँ थिएन। तर त्यसरी लगाइरहेको देखेको थियो। तपाईँको भनाइअनुसार के स्पष्ट भयो भने पहिला नै जस्तै तपाईँहरूले भन्नु भए अनुरूपै यो मङ्गोल समुदायलाई चाहिँ जबरजस्ती लादिएको रहेछ यो दसैँ भन्ने पर्व चाहिँ। त्यसै गरी अब तपाईँहरूले यो दसैँलाई त बहिष्कार गर्नु हुँदो रहेछ। दसैँ लगतै फेरि अब नेपालमा त दोस्रो हिन्दूहरूको महान पर्व भन्छ कि तिहार पनि आउँदैछ। तिहार चाहिँ तपाईँहरूले मनाउनुहुन्छ कि मनाउनुहुन्न? तिहार पनि बहिष्कार गर्नुहुन्छ कि के छ? तिहार चाहिँ यस्तो हो, अब हामीले चाहिँ बलियाङ भनेर जुन नाम दिएर यो चाहिँ हाम्रै पर्व हो भनेर मनाउँदै आइरहेका छौँ। अब तिहारको पनि यस्तो छ, फेरि हामीले त्यो अब काग पूजा, कुकुर पूजा, अब गाई पूजा त्योहरू चाहिँ गर्दैनौँ। किनभने त्यो त अब हिन्दू धर्मभित्रको त्यो अब नचाहिने कुराहरू हो कि। त्यो भनेको त अब कागलाई पूजा गरेर, कुकुरलाई पूजा गरेर, गाईलाई पूजा गरेर त्यो मनाउँछ नि त। त्यो चाहिँ हामीले गर्दैन। हामीले चाहिँ अब यो तिहार चाहिँ कसरी हाम्रो हो भने अब भनेपछि तपाईँको भनेअनुसार तिहार चाहिँ तपाईँहरूको पर्व हो? हजुर। भन्न त फेरि नेपालमा त हिन्दूहरूको महान दोस्रो चाड भन्छ नि त तिहारलाई। होइन, यो त यस्तो हो, अब जसको जित्यो उसकै मात्रै इतिहास रहन्छ भनेको जस्तै। अब
यो देशको पावर नै अब राजनीतिक पावर नै हिन्दू व्यवस्थाभित्र अब त्यो किसिमको मानसिकता त्यो किसिमको अब शिक्षा भएको त्यही अनुसार चल्नेहरूको हातमा अब यो देशको शासन शब्द नै उनीहरूको हातमा छ। अब उनीहरूले त जे पनि भनेर बस्छन् त, अब उनीहरूले गर्ने नीति नियम उनीहरूले बनाउने हो। तर यसमा चाहिँ हामीले चाहिँ हाम्रो बलिहाङ चाहिँ कसरी हो भन्दाखेरि हामी मङ्गोलहरूसँग जोडिएको इतिहास छ के। अब हुन त बलिहाङको बारेमा चाहिँ हामीले चाहिँ अब त्यो समयमा चाहिँ विभिन्न गाउँ बस्तीमा गएर पनि हामीले जय मङ्गोल अभियानहरू सञ्चालन गरिरहेका छौँ, खेलिरहेका छौँ। तपाईँहरूले चाहिँ तिहार पर्वलाई चाहिँ कसरी मनाउनुहुन्छ? तपाईँहरूको आफ्नो भाषामा चाहिँ बलिहाङ पर्व भनेर मनाउनु हुँदो रहेछ, यो चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरू? यो तिहार चाहिँ कसरी मनाउँदै आइरहेको छौँ भने हामीले अब मैले अघि पनि भनिसकेँ, त्यो अब काग पूजा गाई पूजाहरू चाहिँ हामीले गर्दैनौँ। हामीले चाहिँ अहिलेको यो टाइममा चाहिँ कसरी मनाइरहेको छौँ भन्दाखेरि अब केही दिन अगाडिदेखि नै हामीले अब विभिन्न घर बस्तीमा घर दैलोमा गएर चाहिँ अब जय मङ्गोल खेलेर अब ऊ बेला चाहिँ हाम्रो अब गाउँ घरमा चाहिँ पहिला चाहिँ देउसी भैले खेल्ने भन्ने त्यो चलन थियो। अहिले चाहिँ बिस्तारै हट्दै अब जय मङ्गोल अभियान भनेर हामीले त्यो सञ्चालन गरिरहेको छौँ। त्यो बेला चाहिँ हामीले मङ्गोल दर्शनलाई सुनाएर अब ज्ञान गुणका कुराहरू बाँड्दै अब हामीले त्यसरी गरिरहेको छौँ। एउटा सन्देश पुर्याउने सन्देशमूलक हिसाबले पनि यो गरिरहेका छौँ। र यो बलिहाङ चाहिँ हाम्रो अब पुर्खासँगै जोडिएको इतिहास भएकोले पनि हाम्रै हो भनेर हामीले चाहिँ अब मनाइरहेका छौँ। बलिहाङ चाहिँ हाम्रो पुर्खासँग जोडिएको इतिहास छ भन्नुभयो, मङ्गोलहरूको पुर्खासँग जोडिएको इतिहास छ भन्नुभयो तपाईँले। यो इतिहास चाहिँ के छ बताइदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई। हजुर, यो चाहिँ कस्तो हो भने अब संसारले चिन्ने अब बुद्ध, सिद्ध बुद्ध, हुन त अब सिद्ध बुद्धको नाम पनि सिद्धार्थ भनेर त्यो बिगारिदिएको छ। अब भन्न त हामीले हल्लाहरू चाहिँ के सुनेको हो भने बुद्धले चाहिँ अब त्यो रोगीहरू देखेर त्यो मरेको मान्छेहरू देखेर घर छोडेर हिँडेको भन्ने त्यो किसिमको एक किसिम कुराहरू आइरहेको थियो नि त। तर त्यस्तो होइन रहेछ, यसको वास्तविकता चाहिँ अर्कै रहेछ कि अब बुद्ध जन्मिनुभन्दा अगाडि नै अब इन्डियामा त हिन्दूहरू प्रवेश गरिसकेको थियो। अब बुद्धको बुबा त अब राजा थियो नि त। त्यो बेला चाहिँ अब बुद्धको दरबारमा पनि यो अब हिन्दूवादी व्यवस्था चाहिँ राख्नु पर्यो, त्यो व्यवस्था चाहिँ अब लागू गराउनु पर्यो भन्ने त्यो किसिमको कुराहरू भइराख्दाखेरि अब बुद्धलाई चाहिँ मन नपरेर अब अथवा अब त्यो हिन्दूवादी व्यवस्थाभित्र त अब उजनीतको कुराहरू भेदभावको कुराहरू हुन्छ नि त। त्यो भित्र त्यो कुराहरू चाहिँ अब राजा र अब बुद्ध बाउ र छोरा बिचमा चाहिँ त्यो अलिकति केही मतभेद भनौँ अब त्यो कुराहरू नमिल्दाखेरि चाहिँ अब बुद्धले चाहिँ होइन हाम्रो पहिल्यैदेखि मङ्गोल संस्कारहरू ठिक छ, हामी चाहिँ अब मान्छे भएर कसैलाई पनि भेदभाव नगरिकन अब समान किसिमले सम्बन्ध स्वतन्त्रता र भातृत्वको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो कुराहरू भइराख्दाखेरि चाहिँ बुबा र छोराको चाहिँ केही कुराहरू नमिल्दाखेरि चाहिँ बुद्धलाई चाहिँ अब देश निकाला गरिदिएको रहेछ नि त वास्तविक इतिहास त। अनि बुद्धलाई देश निकाला गरिसकेपछि उहाँले चाहिँ 6 वर्षसम्म चाहिँ अब बाहिरै अब विभिन्न दुःख गरेर सङ्घर्ष गरेर चाहिँ बुद्धता प्राप्त गर्नुभएको थियो नि त उहाँले त। अनि त्यसपछि अब बुद्धलाई त अहिले पनि संसारले नै चिन्छ नि त, उहाँको दर्शनै राम्रो छ, बुद्ध दर्शनै। अनि पछि त अब अलि धेरै समयपछि चाहिँ फेरि बुद्धको बुबालाई पनि बुद्ध दर्शन त्यो सन्देश सुन्नलाई चाहिँ रहर भएछ कि। अनि त्यसपछि बुद्धको बुबाले राजाले चाहिँ बुद्धलाई चाहिँ छोरालाई चाहिँ दरबारमा बोलाउनको लागि त्यही राजदरबारको केही कर्मचारीहरूलाई पठाउनु भएको रहेछ। अनि बुद्धले चाहिँ फेरि के भन्नुभएछ भने म चाहिँ अहिले नै आउँदैन, अहिले किनभने त्यस्तै अब बुद्धले ज्ञान त कहिले वैशाख पूर्णिमातिर प्राप्त गर्नुभएको थियो नि त। अनि त्यस्तै आषाढ पूर्णिमातिर चाहिँ बुद्धलाई चाहिँ बाबाले राजाले चाहिँ दरबार आउनु पर्यो, अब बुद्ध दर्शन हामीलाई पनि दिनु पर्यो, उपदेश हामीलाई पनि दिनु पर्यो भनेर त्यो किसिमको सन्देश पठाइएको थियो भने बुद्धको त त्यतिखेर त अब उहाँले एकदम धेरै अब सङ्घर्ष गर्नु भएर त केही वर्षपछि त उहाँसँग त धेरै भिचुनीहरू थियो, धेरै चेलाहरू थियो, उहाँ एक्लै थिएन। त्यही भएर त्यो बर्खायामको समय थियो, बर्खाको समयमा पानीहरू पर्छ, अब बाढी पहिरो जान्छ, बाटोमा अब गाह्रो हुन्छ, विभिन्न अब जीवहरू आउँछ, जन्तुहरू आउँछ, त्यसले पनि टोक्न सकिन्छ नि त। उसो त फेरि बुद्धसँग त धेरै अब चेलाहरू बिचुबिचुनाहरू भएपछि त अब उता अब दरबारमा बर्खाको टाइममा जानलाई पनि गाह्रो भएको थियो, बस्नलाई पनि अलि गाह्रो होला भनेर बुद्धले चाहिँ म चाहिँ कार्तिकको औँसीमा चाहिँ आउँछु भनेर
त्यो सन्देश चाहिँ फेरि दरबारमा पठाउनु भएको रहेछ। अनि त्यो सँगै जोडेर आएको हुनाले र बुद्ध पनि अब हामीले हाम्रै मङ्गोल समुदायको थारू समुदायको हो भनेर त्यो त अब एउटा बुकै निस्किसकेको छ। त्यही भएर त्यो कार्तिक औँसीको बेलामा चाहिँ कार्तिकको औँसीमा चाहिँ हुन्छ नि त जहिले पनि तिहार त बोलिहाल्दा। अनि बुद्ध चाहिँ दरबार आउँदाखेरि चाहिँ बुद्धलाई चाहिँ अब त्यति कार्तिकमा त हाम्रो शुद्ध के अरे नयाँ धानहरू पनि भित्राउँछ नि त। अनि त्यतिखेर चाहिँ अब त्यो नयाँ धानको रोटीहरू सेलरोटीहरू बनाएर अहिले पनि चलन छ नि त हाम्रो गाउँघरमा त। त्यो तिहारको बेलामा त बलिहाङको बेलामा त सेलरोटीहरू बनाउने अनि त्यो आफन्तहरूलाई दिने अनि दाजुभाइहरू दिदीबहिनीहरू भेट्ने त्यो किसिमको। वास्तवमा चाहिँ यस्तो रहेछ कि अब बुद्ध देश निकाला गरिसकेपछि बुद्धले चाहिँ बुद्धता प्राप्त गरिसकेपछि अब बुद्धको बुवा राजालाई पनि बुद्धको उपदेश सुन्नको लागि चाहिँ एकदम इच्छित भएर रहर भएर चाहिँ बुद्धलाई दरबारमा निम्ताएको थियो र दरबारमा निम्ताउँदाखेरि चाहिँ सिधा बुद्धले चाहिँ म चाहिँ कार्तिक औँसीमा आउँछु भनेर त्यस्तो सन्देश भइसकेपछि चाहिँ कार्तिकको औँसीमा चाहिँ बुद्ध र बुद्धको चेलाहरू सहित चाहिँ दरबारमा जानु हुँदाखेरि चाहिँ अब विभिन्न स्वागत सम्मान गरेर फुलमाला लगाएर अब सेलरोटी बनाएर अब त्यतिखेर त औँसीको रात भनेपछि आँध्यारो हुन्छ नि त। अनि बत्तीहरू बालेर झलमल्ल गरेर त्यसरी स्वागत गरेको थियो नि त। तर अब अहिले आएर त हाम्रो अब नेपालको हिन्दूवादी व्यवस्थाले त टेढोमेढो बनाएर अब कागको पूजा कुकुरको पूजा गाईको पूजा त्यस्तो बनाइदिएको छ। अब त्यही कारणले पनि हाम्रो अब बुद्ध पनि मङ्गोल थियो र हाम्रो पुर्खासँग जोडिएको कारणले पनि हामीले चाहिँ बलिहाङ पर्वलाई चाहिँ हाम्रै पर्व हो भनेर मनाउँदै आइरहेको छौँ। तपाईँको यो भनाइअनुसार तपाईँले एकदमै ऐतिहासिक तथ्य पनि राखिदिनु भयो। पक्कै पनि यो तिहार पर्व अथवा तपाईँहरूकै भाषामा यो बलिहाङ पर्व चाहिँ तपाईँहरूकै पुर्खा अथवा सिधा बुद्धसँग जोडिएको एउटा तथ्याङ्क जुन तथ्य सुनाउनु भयो जुन ऐतिहासिक कुरा रह्यो। पक्कै पनि अब नेपालमा त यसो हेर्ने हो भने त जुन तिहार भनेर तपाईँले अघि भन्नुभयो जस्तै जुन कुकुर तिहार काग तिहार जुन लक्ष्मी पूजाको कुराहरू गर्छन् नि त्यो चाहिँ हिन्दूकरण गरिएको रहेछ भन्ने कुरा त अहिले भर्खरै स्पष्ट भयो नि होइन। हजुर हजुर। पछिल्लो समय अब त्यो अब नेपालमा त हिन्दूहरूको दोस्रो महान चाड तिहार भनेर विभिन्न त्यो वाहियात कुराहरू गरिराखेको रहेछ। वास्तवमा त्यो चाहिँ गलत रहेछ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन आयो। हजुर अब त्यस्तै अहिलेको समयमा त हामीले त धेरै कुराहरू खोजी नीति गर्न सकिन्छ नि त अब पुरानो इतिहासहरूदेखि लिएर। त्यही भएर म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि अब हामी हिजोदेखि आजसम्म त विभिन्न अब झुटो कुराहरू पढेर झुटो इतिहासहरू रेड्दै यहाँसम्म आइपुग्यो। तर अहिलेको समयमा चाहिँ हामीले एकदमै प्रमाणसहित एथेन्टिक त्यो प्रमाण चाहिँ सही हो कि गलत हो त्यो बुझेर मात्रै अगाडि बढ्नुपर्छ भनेर यो एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो र एकदमै ऐतिहासिक कुराहरू पनि सुनाइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि मेरो केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो त्यसको लागि तपाईँको यो एफआर अनलाइन टिभी युनिटलाई नै धन्यवाद दिन चाहन्छु। हवस् त अहिले पनि हामी कार्यक्रमबाट छुटिन चाहन्छौँ। धन्यवाद।